जस्तो ह्यान्डसम कस्तो थियो मलाई कति राम्रो बनायो भने ह्यान्डसम अब यहाँ कस्तो ह्यान्डसम भइदिएको म भन्दा ह्यान्डसम राम्रै भएको नि हमको तुमसे प्यार हुआ कैसे हुआ केटीहरू त भुक्लु भुक्लु लडिन्छ नि अब सिधा जाने हो कसैलाई देख्ने बित्तिकै आई लभ यू भनिदिने हो आई लभ यू भनिदियो भने त भुक्लु हेर्ने बित्तिकै लडिहाल्छ नि हेर्नु